विभिन्न धर्मावलम्बीहरूको आफ्नै महान र पवित्र चाडहरू छन्। यसमध्येको एक हो हिन्दू धर्मावलम्बीहरूको एक महान र पवित्र चाड दुर्गा पूजा। सोह्र श्राद्ध पक्ष समापनपछि सुरु हुन्छ नवरात्र पक्ष। नौ रूप धारण गर्ने भगवती दुर्गाबाट विविध शक्ति, ज्ञान, सौहार्द सहित सुख शान्ति र दीर्घायुको शक्ति प्रदान निम्ति पूर्ण नौ दिनसम्म विविध ढङ्गले भक्तिभावपूर्वक पूजा अनुष्ठान आयोजन गरिन्छ। सिक्किम राज्यको राजधानी गान्तोक स्थित ठाकुरबाडी तथा यस वरपर नौ दुर्गा भगवती माताको पूजा अनुष्ठान श्रद्धापूर्वक आयोजन गरियो। विशेष सप्तमीको दिन फुलपाती पूजा अनुष्ठान आयोजन गरियो। नवनिर्मित ठाकुरबाडी मन्दिरमा भगवती दुर्गा माताको पूजा अनुष्ठान सम्पन्नसितै भगवती माताको प्रतिमामा प्राण प्रतिष्ठा गर्दै पण्डित विद्वानहरूले वैदिक मन्त्रद्वारा शक्ति आराधना गरे। कालरात्रिको शक्ति धारण गर्ने सप्तम दिनकी माता भगवतीको पूजा अनुष्ठान शोभायात्रा निकालियो। यस दिन शोभायात्रा निकाल्नुको आफ्नै विशेषता छ। हाम्रो यो नवरात्र महापर्व शारदीय नवरात्र भनिन्छ। यसमा हामी नौ दिनसम्म जगत जननी महामायाको आराधना गर्छौँ। आज विशेष गरेर सातौँ दिन नवपत्रीमा नवदुर्गालाई हामी आह्वान गरेर शोभायात्रा समस्त गाउँ नगर घुमाएर जसरी विवाह गर्छौँ हामी उत्सव मनाउँछौँ, त्यो प्रकारको उत्सवका साथमा आमालाई हामी यहाँ निमन्त्रणा गरेर लिएर आउँछौँ र ल्याएर आज भोलि पर्सि विशेष हाम्रो यहाँ पूजा हुन्छ। भोलि हाम्रो कालरात्रि रात्रिको समयमा पुष्पाण्ड बलि आदि गर्दछौँ र पर्सि गएर नौकन्याहरूलाई हामी पूजन गर्दछौँ र यहाँ हाम्रो शतचण्डी यज्ञ पनि भइरहेको छ र त्यसको हवन आदि पनि हामी यस प्रकारले गरेर आमाको सबैलाई आदि दैविक आदि भौतिक आदि दैहिक कुनै प्रकारको पनि तापहरू नहोस्, समस्तमा सुख शान्ति होस्, आयुको वृद्धि होस्, नानीहरूमा सद्भाव जागोस्, कुबुद्धि नहोस्, सुबुद्धि बढेर जाओस्, यही भावना लिएर हामीहरू यसरी आराधना गरिरहेका छौँ। Thank you.
गान्तोक परिक्रमा पछि शोभायात्रा मन्दिर ठाकुरबाडीमा टुङ्गियो। यसपछि भगवती माताको मूर्तिमा वैदिक मन्त्रद्वारा प्राण प्रतिष्ठा गरियो। भक्तगणको श्रद्धापूर्वक पूजा अनुष्ठानमा भक्तगणले श्रद्धापूर्वक पूजा अनुष्ठानमा भाग लिएका थिए। ठाकुरबाडी दुर्गा पूजा आयोजक कमिटीको तत्त्वावधानमा आयोजित यस नवरात्र पर्वको विशेष कार्यक्रम सम्पन्न गरिएको थियो। सबै सिक्किमको जनतालाई दसैँको हार्दिक शुभकामना छ र म रमेश पेरिवाल ग्याङटक ठाकुरबाडी दुर्गा पूजा कमिटीको उपाध्यक्ष हुँ र यसै सिलसिलामा यो ग्याङटक ठाकुरबाडीमा यो दुर्गा पूजा भएको झनै 90 साल अझै क्रस गरिसकेको छ र यो पूजा यति विधि विधानले हुन्छ यहाँ ठाकुरबाडी मन्दिरमा 9 दिन 11 पण्डितले कन्टिन्युसली यहाँ पूजा गर्नुहुन्छ र कुनै प्रकारको विघ्न बाधा नहोस्, सिक्किमको जनतालाई सबैलाई सुख समृद्धि रहोस्, शान्ति रहोस्, हाम्रो देश फलिफुली बहोस् भनेर हामी यो पूजा आह्वान गर्दै आएको र गरिरहेको छौँ। र आज विशेष सप्तमी अति नै महत्त्वपूर्ण दिनमा तपाईँहरूको आयोजन कुन प्रकारको रहनेछ अहिले बिहानदेखि सन्ध्याकालसम्म? आज सप्तमीको दिन जस्तै हिजो राति बेलुका नवपत्रिकालाई आह्वान गरिएको थियो, माँ दुर्गालाई निम्तो गरिएको थियो र त्यो निम्तोप्रति हामी आदर जताउनुको लागि आज बिहानैदेखि हामी यहाँ सबै तयारी छौँ र यसमा ठाकुरबाडी दुर्गा पूजा कमिटीको तत्त्वावधानमा एउटा भव्य शोभायात्रा निकालिनेछ र यो शोभायात्रामा 9 कन्याको दुर्गाको 9 रूपको उपस्थिति रहनेछ। सँगसँगै जसरी सबै जनता जनार्दन र सहरका सबै जनप्रतिनिधिहरू पनि यस शोभायात्रामा रहनेछन् र 9 मती बाजासँग माताको डोलीलाई लिएर हामी नगर परिक्रमा गर्नेछौँ र नगर परिक्रमा गरेर यो डोलीको यात्रा यहाँ फेरि आएर समाप्त हुनेछ र आज मूर्तिको नेत्र दर्शन र मूर्तिको नेत्र दर्शनको सँगसँगै आज स्थापना पनि भनिन्छ, किनभने सप्तमीको दिन चाहिँ माताको लागि र सबै भक्तको लागि बहुतै भव्य र शुभप्रद हुन जान्छ। आजको दिनै नेत्र दर्शन गराउनुको महत्त्व के रहेछ? माताको नेत्र दर्शन 7 दिन नै राखिएको छ र जति भागवतमा पुराणमा र देवी पुराणमा भनिएको छ कि मातालाई जब आह्वान गरिन्छ त्यो माता सबै प्रकारका दक्ष दानवहरूलाई मार्दै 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 र 7 दिनसम्म सबै दानवको संहार गरेर सृष्टिको निर्माण गर्नु र सृष्टिलाई सुख शान्ति समृद्धिसँग सुखसँग रहनुको लागि सप्तमीको दिन माताले जनता जनार्दनलाई दर्शन दिनुहुन्छ। मेसेज के छ? हामी आज यस दुर्गा पूजाको शुभ अवसरमा, सप्तमीको शुभ अवसरमा सिक्किमका सारा जनतालाई हामी ग्याङटक ठाकुरबाडी दुर्गा पूजा कमिटीको तर्फबाट सबैलाई बधाई शुभकामना दिँदैछौँ र सबै जनता जनार्दन सुखी समृद्धि बनोस्, सबै जनतामा कुनै प्रकारको दुःख बिमार कुनै प्रकारको नहोस्, समृद्धि बनिरहोस्, धनसम्पत्ति बनिरहोस् र आपसमा जुन प्रेमले सिक्किममा हामी बसेका छौँ, सबै जाति धर्मका मानिस बसेर त्यसरी नै हामी सबै बसौँ, यही प्रार्थना लिएर हामी दुर्गा पूजा कमिटीले 9 दिनको भव्य यो आयोजन गरिरहेका छौँ र भोलि अष्टमीको भव्य आरती राति 8 बजी हुनेछ र पर्सि दिन बिहानी नवमीको दिन हवन आदि कन्या पूजन आदिको बादमा ब्राह्मण भोजन
तथा यहाँ प्रसाद भण्डारा वितरण गरिनेछ। प्रतिदिन आफ्नै विधिविधानद्वारा नवदुर्गा भगवती माताको पूजा अनुष्ठान गरिन्छ। जयन्ती, मंगला, काली, भद्रकाली, कपालिनी, दुर्गा क्षमा, शिवा धात्री, स्वाहा, स्वाधा, यी नौ नामले भगवती माताको नौ दिनभरि गरिने यी पूजा अनुष्ठानमा सबैमा सुख सौहार्द र समृद्धि छाएको हामीले पायौँ। सुख समृद्धिको कामना गर्दै सबैले अनुष्ठानमा भाग लिएको पायौँ। गान्तोक वरपरका विविध स्थानमा यसरी भक्तिभावपूर्वक पूजा अनुष्ठान सम्पन्न भयो। करुणागतो दीनास्तु। Thank you.